सत्य कुरा बताउँछ रे। अहिले जे सुन्नु भने यो सत्य हो, जीवनको सत्य, जीवनको सत्य नै यही हो कि मृत्यु निश्चित छ, कहिले छ त्यो पनि थाहा छैन, भरे भोलि पर्सि एक वर्ष पछि दस वर्ष पछि, तर निश्चित छ। अब जानु नै छ भने जहाँ जाने त्यहाँको तयारी गर्ने कि यहाँ जहाँ बस्ने त्यहाँको गर्ने, जहाँ छोडेर जाने त्यहाँको गर्ने कि जहाँ जाने त्यहाँको गर्ने, हो कि होइन? यो कसैले छोराले ठिक पारिदिएला हजुरको सुटकेस भन्ने पनि होइन, ब्यागमा छोरीले ठिक्क पारिदिने भन्ने पनि होइन, गर्ने चाहिँ हजुरले नै हो है। त्यहाँसम्म जानलाई आफ्नो मुक्तिको बाटो आफैले बनाउने हो, आफैले गर्ने हो। एकजना सन्तले भन्नुहुन्छ, के भन्नुहुन्थ्यो सन्तले, लासले लासलाई जहिल्यै जलेको देख्छ तर पनि यसको बुद्धि आएन भन्नुभयो। त्यसको अर्थ बुझ्न बडो गाह्रो छ, हेर्नु, लासले लासलाई सधैँ जलेको देख्छ तर पनि यसको बुद्धि आएन भन्नाको तात्पर्य, आज जति पनि मान्छे छन् नि, यी मान्छेले लासलाई बोकेर लान्छन् रे घाटसम्म, जलाउन थाल्छन् रे, अनि घडी हेर्न थाल्छन् कति टाइम लाग्छ, आजै मर्नुपर्ने यसलाई, शनिबार मरेको भए पनि त छुट्टी हुन्थ्यो, आजै चाहिँ यसले चाहिँ मेरो घरमा कति पाहुना आएका छन्, कति बेला सकिन्छ यो भनेर दसचोटि घडी हेर्छ रे, त्यो चाहिँ भविष्यको लासले, हो कि होइन? त्यो भविष्यको लास हो, अगाडि जल्दै गरेको अहिलेको वर्तमानको लास हो। लासले लासलाई दिनै पछि हेर्छ जलेको तर पनि बुद्धि आउँदैन रे। ल हेर्नु त कस्तो राम्रो कुरा बोल्नु भएको छ, सधैँ देख्दा पनि तर पनि मोहले यसरी बाँधेको छ, यसरी बाँधेको छ कि यो कथाको पण्डालभित्र मात्रै हजुरले पनि टाउको हल्लाउने, यहाँबाट हिँडिसकेपछि फेरि त्यो मोहले यसरी डोरी लगाएर बाँध्छ नि, त्यो फुत्किन चाहँदा चाहँदै पनि फेरि म गएँ भन्नुहुन्छ, तर चाहनाभित्र दृढ सङ्कल्प भयो भने फेरि कसैको केही लाग्दैन। एकजना शिष्य रहेछ, सिगरेट पिउँदा रहेछ, गुरुजीको अगाडि पिउँदै नपिउने, लुकी लुकी पिउने बानी उनको। अब गुरुजीले थाहा पाउनु भएछ, बोलाएर सोध्नु भएछ, बाबु तिमी सिगरेट पिउँछौ? तब शिष्यले भनेछ, हो गुरुदेव, छोड्ने धेरै प्रयास गरे तर यो छुट्दै छुट्दैन, कति प्रयास गरिसके तर छुट्दै छुट्दैन। तब गुरुदेवले भन्नुभएछ, त्यो मसँग होइन, त्यसो भए एकचोटि लिएर जानुभएछ एउटा वृक्ष भएको स्थानमा, वृक्षमाथि गुरुदेव चढ्नुभयो अनि भन्नुभएछ शिष्यलाई, तिमी जबसम्म म तल उत्रिन्न तबसम्म घर चाहिँ नजानु है, माथि जानुभयो एउटा हाँगौलाई समातेर बसिरहनु भयो, बसिरहनु भयो, बिहान भयो दिउँसो भयो अब राति हुन आँट्यो, गुरुदेव तल झर्नुहुन्न। शिष्यले भनेछन्, गुरुदेव जाउँ न अब घर त जाउँ, राति भइसक्यो जाउँ। बाबु म तल उत्रिन त चाहन्छु तर यो हाँगोले मलाई छोड्दै छोड्दैन, गुरुदेवले भन्नुभएछ। अब शिष्यले भन्छन्, कहाँ त्यो हाँगोले हजुरलाई समातेको छ, हजुरले हाँगो समातेको, म पनि त त्यही भन्न खोज्दैछु, चुरोटले तिमीलाई समात्यो र तिमीले पो चुरोटलाई समात्यो, जन्मिँदै त लिएर आएको होइन, तिमीले पछि समातेको, त्यही भएर त्यसलाई छोड्ने प्रयास गर, छोड्न पर्छ। तब शिष्यले बुझेछ, भन्नाको तात्पर्य यो सत्य बुझ्दछ, मान्छे चेतनशील प्राणी छ, सबै थाहा छ, थाहा पाएर पनि गलत सङ्गत गर्नु हामी मूर्ख कि बुद्धिमान, हामी मूर्ख हौ नि, जानी जानिकन गर्छौँ क्या हामी, थाहा नपाएको भए त पशु जस्तो भए त ऊ थाहा नपाएर गर्छ, तर मान्छे यस्तो प्राणी जसलाई थाहा छ तर पनि गर्छ। त्यही भएर जीवनमा नि केही सकिँदैन भने ठिक छ, घर परिवार चलाउनु पर्छ, त्यो त्यति पनि लोभ गर्नु भएन भने फेरि भरि बेलुका खाना पुग्ने पनि नहोला, त्यो सञ्चित पनि गर्नुपर्छ, तर कमाएको केही अंश दान पनि गर्नुपर्छ। यति कुरा चाहिँ विचार गर्नु होला, बुढीले गरेकी छे म तरिहाल्छु भनेर नसोच्नु होला, किनभने धर्म भन्दछ, सुन्नुहोस् है शास्त्रमा के भनेको छ,
पत्नीले गरेको आधा भाग सन्तानलाई जान्छ। कसलाई? पतिलाई जाँदैन। पतिले गरेको आधा भाग आधा भाग पत्नीलाई जान्छ। ल हेर्नु त, अब पतिले गर्नु पर्यो कि परेन? यहाँ बसे जति आमाले कथा सुनेर भयो? घरमा भएको पतिले तार्नु पर्छ कि पर्दैन? अब के गर्ने होला? लु भन्नु त, पत्नीले गरिदिइहाले नि भनेर नभन्नु नि। अबदेखि पत्नी गरिहाल्छ भइगयो नि भनेर नसोच्नु, आफैले गर्नु। तपाईँलाई भोक लागेको छ, पत्नी तिमी खाना खाइदेऊ भनेर हुन्छ? हुन्छ भन्नुहोस् त। आमाले आमाले खाएको त स्तनपान गरेर बरु सन्तानले खान्छ, हो कि होइन? आमाले खाएको बरु स्तनपान गरेर सन्तानले खाएको छ, तर बाबाले आफ्नो लागि आफै गर्नुपर्छ भनेको छ। ल हेर्नुहोस् है, हजुरले गरेको त आज आधा त सर्लक्कै पत्नीले लगिहाल्दै रहेछ, अर्धाङ्गिनी बनाउनु भएको छ। पत्नीले गरेको बरु छोराछोरीलाई जाने रहेछ, पतिलाई जाने। हेर्नु, त्यही भएर आफ्नो मुक्तिको मार्ग मैले कति खनेको छु आफै विचार गर्नु होला। स्वर्ग जाने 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 भन्छौँ, जाने बाटो खनेकै छैन।